श्रद्धेय महासचिव एवं आजका कार्यक्रमका प्रमुख अतिथि कमरेड शङ्कर पोखरेल, पार्टीका पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, केन्द्रीय सल्लाहकार कमिटीका कमरेडहरू, प्रदेश कमिटीका पदाधिकारी सदस्य कमरेडहरू, यो कार्यक्रममा उपस्थित पार्टीका विभिन्न तह क्षेत्रका सबै नेता कमरेडहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। नेपाली राजनीतिमा नेकपा एमालेसँग एक्ला एक्लै प्रतिस्पर्धा गर्न, विचारमा प्रतिस्पर्धा गर्न नसकेर, नीतिमा प्रतिस्पर्धा गर्न नसकेर, जनमतमा प्रतिस्पर्धा गर्न नसकेर, सिद्धान्त नमिलेका भए पनि, विचार नमिलिरहेको भए पनि, गन्तव्य नमिलिरहेको भए पनि, नेपालका राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएको अवस्थामा त्यसलाई दृढतापूर्वक सडकबाट, जनताको जनमतका आधारबाट नेकपा एमाले अगाडि बढिरहेको छ। हामी केही समय अगाडि स्थानीय तहको निर्वाचनमा सामेल भएका थियौँ। नतिजा सबैका अगाडि सार्वजनिक भएको अवस्था छ। जनताको जनमत नेकपा एमालेप्रति छ। सत्ताको दुरुपयोग गरेर सिद्धान्तहीन गठबन्धनका आधारबाट जमघट भएकाहरूको एउटा जमघटका बिचमा फेरि पनि जनताको बिचमा जनआकर्षणवाला पार्टी नेकपा एमाले पार्टी नै रहेछ भन्ने कुराको पुष्टिको सानो सूचक हो यो कार्यक्रम। यस्ता कार्यक्रम त अब कर्णालीमा त के देशै पछि भइरहेको एउटा अवस्था छ। यस अवसरमा विवेकशील साझा पार्टीको कर्णालीको नेतृत्व गरेर विगत 5 वर्षसम्म क्रियाशील रहनुभएको एउटा अलि अघिसम्म विवेकशील साझा पार्टीको प्रदेशको संयोजक बहालवाला नेकपा एमालेको हुँदै गरेको एउटा कार्यकर्ता नेता गेहेन्द्र दाहाल लगायत यस कार्यक्रम मार्फत नेकपा एमालेमा सामेल हुनुहुने विवेकशील साझा पार्टीका दसैँ जिल्लाका साथीहरू प्रतिकूल मौसमका कारणले गर्दा उहाँहरू सबै यहाँ आउन सक्नुभएको छैन। उहाँले आफ्नो प्रदेश कमिटीको 5 गते मात्रै बैठक बसेर सर्वसम्मत ढङ्गले नेकपा एमालेमा समाहित हुने गर्ने निर्णय गरेको निर्णय पुस्तिका दसैँ जिल्लाका बाट 862 जना विवेकशील साझा पार्टीमा सङ्गठित हुनुभएका समर्थक र मतदाता होइन, त्यो पार्टीका नेता भएर जिम्मेवारी निर्वाह गर्नुभएका दसैँ जिल्लाको नामावली अहिले महासचिव कमरेडको टेबुलको अगाडि उहाँले हामीलाई बुझाइसक्नु भएको अवस्था छ। उहाँ लगायत नेकपा माओवादी केन्द्र, समाजवादी एकीकृत समाजवादी र नेपाली काङ्ग्रेसबाट जो सामेल हुनुभएको सबै साथीहरूलाई म पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैको योगदानले नेकपा एमाले पार्टी सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानको राष्ट्रिय शक्तिका रूपमा स्थापित छ। फेरि मङ्सिरमा हुने चुनावमा विजेताका रूपमा प्रकट गर्नका निम्ति तपाईँहरूको उपस्थिति महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास पार्टीले लिएको छ। तपाईँहरूलाई भने जस्तो त सकिँदैन होला, विशाल पार्टी छ, वैधानिक व्यवस्था छन्, संरचनाहरू निश्चित छन्, तर तपाईँहरूलाई तपाईँको न्यूनतम योग्यता र क्षमताका आधारबाट न्यूनतम जनताको सेवा गर्ने काममा जिम्मेवारी दिने कुरामा सबै तहका पार्टीहरू जिम्मेवार छन्, जिम्मेवारीपूर्वक अगाडि बढ्ने कुरा रहनेछ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि नेकपा एमालेमा आउँदा गलत गरिएछ भन्ने भावना कहीँ कतै तपाईँका मनमा नदिने गरी नेकपा एमाले तपाईँप्रति व्यवहार र विश्वास गर्नेछ। जरुरी छ सक्रियता र पहलकदमी र सिर्जना त हुनै पर्नेछ। जसको सिर्जना छ, जसको पहलकदमी छ, जसको रचनात्मक काम छ, त्यसले समाजको अगुवाई गर्न सक्ने अवस्था रहन्छ। समकक्षी राजनीतिमा सिद्धान्तमा दृढ नीतिमा प्रष्ट अडानका साथ नेकपा एमाले अगाडि बढिरहेको छ। आजको कार्यक्रमको सन्दर्भमा
हामीले प्रदेश कमिटीको बैठकको सन्दर्भमा पूर्व सन्ध्यामा यो कार्यक्रम गरिरहेका छौँ। त्यसकारणले स्वयं तपाईँहरूको अगाडि स्वयं पार्टीको महासचिव कमल शङ्कर पोखरेल उपस्थित हुनुहुन्छ र त्यसमा पनि हामीले समय दिनु छ। त्यस कारणले म तपाईँहरूको अगाडि धेरै कुरा राख्न चाहन्न, तर म तपाईँहरूलाई भन्न चाहन्छु, म यहाँ अधिकांश नेता साथीहरू मात्रै देखिरहेको छु। हाम्रो पार्टीमा सिद्धान्तको कुनै समस्या छैन, नीतिको कुनै समस्या छैन, कार्यक्रमको कुनै समस्या छैन, नेतृत्वको कुनै समस्या छैन। एउटा मात्रै नेकपा एमाले पार्टी त्यस्तो हो जसका बारेमा प्रश्न उठ्ने स्थिति नै छैन। तर हामी आफ्नो ठाउँमा काम गर्ने कुरामा कार्यशैलीमा कहीँ कतै समस्या छन् नै, त्यसलाई हामी सबैले आफ्ना ठाउँबाट नेकपा एमालेप्रति आएको राष्ट्रिय जिम्मेवारीलाई पुरा गर्नका निम्ति सोच्नै पर्नेछ। चाहे मैले होस् चाहे अरूले होस्, आफ्नो पार्टीको नीति र कार्यक्रम एउटै हुँदाहुँदै पनि जनताका बिचमा जाने कुरा, कार्यकर्ताका बिचमा जाने कुरा, समस्यालाई समाधान गर्ने कुराका बारेमा कहीँ कतै विरोधीहरूले फरक फरक देख्ने अवस्था नआउने गरी हामीले काम गर्नुपर्ने अवस्था छ। हो, हामीले गएको स्थानीय तहको निर्वाचनमा 74 निर्वाचनको परिणाम अनुसार ल्याउन त सकेनौँ। त्यसको अहिले हामी आफ्ना ठाउँमा गम्भीरतापूर्वक समीक्षा र छलफलमै छौँ। एक्ला एक्लै आए भने त अब आउने चुनावी मैदानमा कर्णालीको सन्दर्भमा तिललाई पराजित गरेर विजयको माला पहिरिन एमाले पार्टीलाई कुनै गाह्रो छैन। तर गठबन्धन भएर आयो भने पनि म सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, 3 महिना 4 महिना बाँकी छ, ढङ्ग मात्रै हामीले पुर्याउन सक्यौँ भने, 62,000 पार्टी सदस्य छौँ, ढङ्ग मात्रै पुर्याउन सकिने हो भने गेहेन्द्र दाल मात्रैको यो अन्तिम कार्यक्रम हुँदैन। थुप्रै गेहेन्द्र दाल नेकपा एमालेमा आउने परिस्थिति निर्माण गर्न सकिन्छ, सक्ने दायित्व र कर्तव्य हाम्रो हो। त्यो मानसिकताका साथ त्यो कुण्ठाबाट मुक्त भएर अगाडि बढ्न म तपाईँको अगुवा कार्यकर्ता भएको नाताले अनुरोध गर्न चाहन्छु। भूगोल विकर्ता छ, सजिलै आउन जान सकिँदैन, राजधानीमा बसेर सोचे जस्तो कर्णाली छैन, यहाँको पार्टी निर्माण गर्न कठिन छ। तर हामी जति कार्यकर्ता छौँ ती कार्यकर्ताले आफ्नो ठाउँमा ढङ्ग पुर्याउने कुरा चाहिँ गर्न सकियो, जनप्रिय हुन सकियो, पार्टीले गरेको निर्णय मुताबिक हामी सबै नेता कार्यकर्ता चल्न सकियो भने विजयको यात्रालाई कोही कसैले रोक्न सक्ने अवस्था छैन। यिनै कुरालाई सबै कमरेडहरूले ध्यानमा राखेर आफ्नो कमिटी र आफ्नो कार्यक्षेत्र र आफ्नो जनताका बिचमा जाने कुरा गर्न सकियो भने मलाई लाग्छ जनआकर्षणको पार्टी एमाले छँदैछ, यस्ता कार्यक्रमका माध्यमबाट थप पुष्टि गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ आजको कार्यक्रमले सन्देश दिएको छ। यस अवसरमा फेरि पनि नेकपा एमालेमा समाहित हुनुहुने सबै साथीहरूलाई म पार्टीको तर्फबाट धेरै धेरै स्वागत गर्दै, जसरी तपाईँहरू यसमा सामेल हुनुभएको छ, हामी सबैको बलबुद्धिका आधारबाट कर्णालीको जनताले रोजेको पार्टी, जनताको मतबाट अनुमोदित पार्टीका रूपमा रूपान्तरित गर्नका निम्ति हामी आफ्नो ठाउँमा लागौँ भन्ने अनुरोध र आग्रहका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु।